नेपालमा टिकटक ब्यान्ड छ। अब टिकटक कसरी चलाउने त? के बोले? टिकटकको विकल्पमा धेरै नै सर्ट भिडियो सेयरिङ एप्लिकेसनहरू छन्, जस्तै रमाइलो एप, स्मार्ट कफ जस्तो विभिन्न अन्य धेरै नै एप्लिकेसन छन्। र मलाई चाहिँ अब टिकटक नै चलाउनु छ। मैले अब टिकटक कसरी चलाउने त? मलाई त टिकटकै चलाउनु छ, किनकि टिकटकसँग म फ्यामिलियर भइसक्यो र मलाई अरू टिकटक अरू जस्तै सर्ट भिडियो प्लेटफर्महरू चलाउनु छैन भनेदेखि आउनुहोस् म तपाईँलाई यो भिडियोमा क्लियरली डिटेलमा सबै बताउँछु कि एउटा सेटिङमा कसरी तपाईँ टिकटक चलाउन सक्नुहुन्छ नेपालमा बसेर। रुको जरा सबर गरो। त्यसको लागि सबैभन्दा पहिला हामी मोबाइलतर्फ जानुपर्ने हुन्छ। तपाईँसँग जुनसुकै ब्रान्डको मोबाइल छ केही फरक पर्दैन, प्रत्येक मोबाइलमा सिस्टम हुन्छ एउटा मात्रै सेटिङ। त्यसपछि तपाईँ सेटिङमा क्लिक गर्नुहोस् र सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँले स्क्रल गर्दै जानुहोस्। तपाईँले देख्न सक्नुहुन्छ कनेक्टिङ, सेयरिङ, कम्युनिकेसन विभिन्न तरिकाले वर्ड्स मात्रै फरक हुन्छ तर काम भने एउटै हुन्छ। त्यहाँ क्लिक गर्नु होला। जुनै ब्रान्डको मोबाइलमा एउटै हुन्छ। तपाईँले क्लिक गर्नुभयो, क्लिक गरेपछि तपाईँ के गर्नु भनेदेखि त्यहाँनिर अप्सन आउँछ अन अफ। त्यसपछि तपाईँले अलि स्क्रल गर्नुहोस्, लास्टमा तपाईँको प्राइभेट डिएनएस भन्ने आउँछ हैन। त्यहाँनिर तपाईँले केही फिल गर्नुपर्ने हुन्छ, जस्तै मानौ तपाईँले www.google.com टाइप गरेर सेभ गर्नुहोस्। अब सेभ गर्नुभयो, सेभ गरेपछि तपाईँ अब टिकटक खोल्नुहोस्। ये बड़ी अच्छी बात कही आप। ट्राई गर्नुहोस् चलेको चलेन तपाईँ टिकटक। यदि चलेन भने कमेन्ट गर्नुहोला। हामीसँग अरू पनि धेरै नै ट्रिकहरू छ कि ब्यान्ड भएको ठाउँमा बसेर हामी टिकटक कसरी चलाउन सकिन्छ बिना भिपिएन। किनकि भिपिएन युज गर्दाखेरि हाम्रो डेटाहरू चाहिँ चाँडै नै सिद्धिने गर्छ। जस्तै इन्टरनेट प्याकेजहरू एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, एप्लिकेसन रनिङ गर्नुपर्ने हुन्छ, कनेक्ट गर्नुपर्ने हुन्छ, त्यसपछि टिकटकलाई फेरि चलाउनु पर्ने हुन्छ। त्यस कारणले आई होप यो भिडियो तपाईँलाई युजफुल भयो होला, पक्कै पनि आशा छ। र भिडियो कस्तो लाग्यो हामीलाई लाइक गर्नुहोला र सब्सक्राइब गरेर हामीसँग जोड्न नभुल्नुहोला।